पछिल्लो समयमा म अहिले मुभी नै छ, फिर्की मुभी, त्यसमै अलिकति व्यस्त व्यस्त भइरहेको छु, त्यसैमा काम अगाडि बढिरहेको छु, पब्लिसिटी भइरहेछ। त्यस्तो हिरो त होइन, हिरो भन्ने बित्तिकै अब हिजोको दिनको मान्छेहरूलाई चाहिँ बडी बिलो ट्याक हुनुपर्छ भनेर होइन त्यस्तो गर्दैन। वास्तवमा हिरो चाहिँ सलमान खान हो होइन, यो फिर्केमा चाहिँ सुलेमान हो कि। इन्डियाको सलमान खान, नेपालको सुलेमान होइन, उता बडी बिलर, यता हड्डी बिलर हो कि म। फेसन चाहिँ मलाई मनपर्छ, फेसनहरू म गरिरहेकै हुन्छु, तर अब हाम्रो केटाहरूको भन्दा नि केटीहरूको बेसी फेसनहरू हुन्छ। हामी त यसो हेर्दा सुहाउने भयो भने लुगा च्याप्पै किने लगाइहाल्ने त्यस्तो। मलाई चाहिँ टिपटप हुनुपर्छ बाहिर हिँड्दा चाहिँ भन्नु। मलाई टी सर्ट प्यान्ट नै मनपर्छ धेरै जस्तो, अनि सर्टहरू पनि मनपर्छ, त्यस्तो खालको भन्ने छैन मलाई। यसो लाउँदा कम्फोर्टेबल भयो भने म लगाइपिहाल्छु। मेकअप पनि गर्नुहुन्छ? मेकअप त्यस्तो गर्दिनँ म, हल्का सनक्रिम घामबाट चाहिँ बचोस् भनेर, यो छाला डढला कि भनेर। दुःखको छ, धेरै छ मसँग, मेरो दुःख त मैले यति सङ्घर्ष स्ट्रगल गरेको छु, त्यो भएर नै मलाई सानोतिनो दुःखले मलाई केही पनि आतेस लाग्दैन, म अगाडि बढ्न सहजै सक्छु जस्तो लाग्छ मलाई। यदि म त्यही दुःखमै परेर हिँडिरहेको भए आज म यहाँ हुँदैन थिएँ, इकु माथि स्वर्गमा भइसक्थ्यो। मनपर्ने खाना भनेको मलाई थकाली खाना मनपर्छ, एकदमै ढिँडो मनपर्छ। अनि थकाली खाना म बच्चा बेलामा ढिँडो खाइरहेको भएर बिचमा खाना बच्चा बेलामा ढिँडो खाना खामै मन पर्दैन होइन, अहिले चाहिँ फेरि फेसन पनि भएको छ, यो गुन्द्रुकको ढिँडो र मैले अलि नै पानी आउँछ, गुन्द्रुक अनि ढिँडो अनि दाल अनि खसीको मासु एकदम मनपर्छ, एकदम मनपर्छ मलाई। लोक टाइपकै गीतहरू धेरै मनपर्छ, कतिजनाले भन्नुहुन्छ इकुले लोक मन पराउँदैन भन्ने हुन्छ, लोक टाइप पप सबै मनपर्छ मलाई। अब त्यो रक स्टाइलको सुन्नै नसक्ने चाहिँ हुन्न होइन, नर्मली मलाई पप गीतहरू, लोक टाइपको गीतहरू, फिल्मी गीतहरू एकदमै मनपर्छ मलाई। पछिल्लो समयमा भन्दाखेरि कतिजनाले कुन चाहिँ गीत मनपर्छ इकुलाई भन्ने पनि थियो होइन, मलाई हाम्रो के अरे हाम्रो श्रीकृष्ण दाईको एउटा गीत छ फुलपाती भाकौला भन्ने गीत छ नि, फुलपाती भाकौला मनकामना आयो बन्दीपुर भन्ने गीत छ है, हो कि मनकामना के भन्ने छ, एकदमै रमाइलो गीत छ मलाई, त्यो मनपर्छ त्यस्तो गीतहरू। अनि आधुनिक गीतमा मलाई मनपर्ने चाहिँ मेरो फेभरेट सिङ्गर भनेकै उदय सोताङ र मलिना सोताङ हो, हजार जुनी भन्ने गीत मलाई एकदम मनपर्छ, त्यो बच्चादेखि सुनेको भएर होला मलाई त्यो गीत एकदम मनपर्छ, मेरो आइडल नै हुनुहुन्छ उहाँहरू। फिल्म मलाई बच्चा बेलामा हेर्दाखेरि भीष्म प्रतिज्ञा भन्ने फिल्म राज दाईको एकदमै मनपर्छ, त्यो धेरैचोटि हेरेको छु मैले, अनि एकदमै उहाँको गेटअप पनि मनपर्ने होइन, अनि राम्रो लाग्छ मलाई। सवारी साधनमा मलाई नर्मल बाइकै हो, गाडी पनि मनपर्छ, तर गाडी काठमाडौँमा कुदाउनै गाह्रो छ किनभने जाम भएर हुन्छ, गाडीभित्र चढ्यो कि मलाई एकदम टेन्सन लाग्छ, कारमा चढ्यो कि त्यो जामको कारणले एकदमै वेटिङ गर्नु पर्ने, त्योभन्दा बाइकै सजिलो लाग्छ मलाई। पुरानो भएको सपना त्यस्तो त छैन, अब म कला क्षेत्रमा नभएको भए बिजनेसम्यान हुन्थेँ होला, अहिले कला क्षेत्रमा बिजनेसम्यान जस्तै नै छु होइन, त्यस्तो सपनाहरू त त्यस्तो छैन मेरो। पहिलो प्रेम पत्र कहिले लेख्नुभएको थियो? पहिलो म फोर क्लासमा पढ्दाखेरि मैले प्रेम पत्र भने त होइन, एकदमै मन पराएर साथीहरूलाई चाहिँ भन्न पठाएको थिएँ होइन, अनि ऊ चाहिँ फर्स्ट गर्ल थियो हाम्रो स्कुलको, अनि त्यो पछिबाट चाहिँ उसले चाहिँ अरू छ भनेपछि मैले चुप लाएर बसेँ, म त अरू भएको चिजमा कुनै पनि आँ लाँदैन होइन, अरू छन् भने किन त्यसमा टर्चर दिइरहने, लास्ट धन्यवाद भन्ने खालको मान्छे। डेटिङ भनेर अब डेटिङ त्यस्तो हुँदैन, अब काममै व्यस्त भएको कारणले गर्दा म टेट्छ डेटिङ भन्ने हुँदा, कतिजनाले भन्नुहुन्छ डेटिङ भनेको कस्तो हो भन्ने लाग्छ मलाई, भेट्ने खाने त भने अरू चाहिँ केही नै हुने होला होइन, साथीभाइहरू भेट्ने खाने हो, साथीभाइहरूसँग कहिलेकाहीँ अब भेट्ने खाने त भइरहन्छ, तर स्पेसली लेडिजसँग नै डेटिङ जाने भन्छ त्यस्तो चाहिँ छैन, मलाई छैन छैन। दियो भने जाउँला नि, अब मलाई त क्याटरिना क्याफसँग जान मन लाग्थ्यो नि, किनभने सलमानले फेरि बर्थडेले हानिदियो भने बर्बाद हुन्छ होइन। दर्शकबिन, सुलेमान शङ्करजीसँगको कुराकानी आजलाई यति नै, अर्को कुनै प्रसङ्गमा फेरि पनि उहाँलाई निम्त्याउँला। अर्को हप्ता कार्यक्रम गुड फ्राइडेमा अन्य कुनै सेलिब्रेटीसँग उपस्थित हुनेछु, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।